बागमती सफाई अभियानले हालसम्म एघार हजार टन फोहोर संकलन गरिसकेको छ भारतीय विदेश मन्त्री सुषमा स्वराजको नेपाल भ्रमणका क्रममा सीमा व्यवस्थापनको मुद्दा ओझेलमा परेको भन्दै आलोचना भएको छ र संघीय अनुसन्धान निकाय एफबीआईले शक्तिको दुरुपयोग गरेको अमेरिकी तल्लो सदन कंग्रेसले आरोप लगाएको छ मुख्य समाचार हेडलाइन्सपछि स्पोर्ट्स डायरी अब विस्तारमा सोह्रौँ संस्करणको आहारा र गोल्डकपको उपाधिका लागि आज रुसलान थ्री स्टार क्लब र विभागीय नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ उपाधि भिडन्त पोखरा रङ्गशालामा दिउँसो साढे दुई बजेपछि सुरु हुनेछ चौध महिनापछि घरेलु फुटबलमा फर्किएको थ्री स्टार एक साताको अन्तरमा दोस्रो उपाधि नजिक पुगेको हो सुदूरपश्चिम खप्तर कपबाट घरेलु मैदानमा फर्किएको थ्री स्टारले गत सताह मात्र इटहरीमा सम्पन्न मदन भण्डारी स्मृति अन्तर्राष्ट्रिय आमन्त्रण गोल्ड कपको उपाधि जितेको थियो क्वार्टर फाइनलमा एपिएफ सेमी फाइनलमा बङ्गलादेशको उत्तर वरिन धारालाई हराएको थ्री स्टार आज उच्च मनोबलका साथ मैदान उत्रनेछ सा। आहारा गोल्ड कपको उपाधि दशौं पटक उचाल्ने लक्ष्यमा रहेको पुलिस झापा एघार मनाङ मर्स्याङदी तथा धरान फुटबल क्लबलाई हराएर फाइनल प्रवेश गरेको टोली हो थ्री स्टारको चुनौती पन्छाउँदै दशौं पटक उपाधि हत्याउने लक्ष्यका साथ पुलिस पोखरेली मैदानमा उत्रनेछ बाह्र टोली सहभागी प्रतियोगिताको उपाधि विजेताले सात तथा उपजेता टोलीले तीन लाख पचास हजार रुपैयाँ हात पार्नेछन् बुढा सुब्बा गोल्ड कप फुटबलको बीसौं संस्करण धरानमा आज सुरु हुँदैछ सुनसरीको धरान स्थित स्थानीय रंगशालामा प्रतियोगिताको नयाँ संस्करण सुरु हुन लागेको हो यसअघिका सात संस्करण धरान स्थित इन्फा टेक्निकल सेन्टरको मैदानमा भएका थिए धरान फुटबल क्लबको आयोजनामा हुने प्रतियोगिताको उद्घाटन खेलमा आज सीएमजी सङ्कटा क्लब र लक्ष्मी हुण्ड मनाङ मर्सिङदी क्लब प्रतिस्पर्धा हुनेछ खेल अपरा दुई बजेपछि सुरु हुनेछ आटोली सहभागी प्रतियोगिताको पुरस्कार राशिमा यसपटक वृद्धि गरिएको आयोजकले जनाएको छ अघिल्लो संस्करणको विजेताले पाँच लाख रुपैयाँ पाएको प्रतियोगिताको स्पटकको विजेताले भने छ लाख तथा उपविजेता टोलीले तीन लाख रुपैयाँ हात पार्नेछन् त्यस्तै सात विधामा उत्कृष्ट खेलाड़ीले जनही पच्चिस हजार तथा सर्वोत्कृष्ट खेलाडीले एउटा मोटरसाइकल प्राप्त गर्ने आयोजक धरान फुटबल क्लबले जनाएको छ स्पोर्ट्स डायरीमा अब ब्रेक को पालो। अब बाँकी प्रसङ्ग लिभरपुल फुटबल क्लब र काश बगबीचको साझदारी पच्चिस वर्ष पुगेको अवसरमा आयोजित फर्च्युन फेभर्स द फ्यानको लकी ड्रबाट छानिएका नेपाली विजेता लिभरपुल जाने भएका छन् भाग्यशाली विजेताहरू रविन श्रेष्ठ शालिग्राम कडेल र दावाङ तामाङले भोलि एनफिल्ड स्टेडियममा लिभरपुल र टोटनह्याम बीचको खेल प्रत्यक्ष रूपमा हेर्न पाउने भएका हुन् उनीहरू आज त्यसतर्फ जानेछन् विजेतालाई भिआइपी हस्पिटालिटी प्याकेजमा लिभरपुल क्लबले आतिथ्यता प्रदान गर्नेछ न्यूजील्याण्डमा जारी उन्नाइस वर्ष मुनिको एक दिवसीय क्रिकेट विश्वकप क्रिकेटको उपाधिका लागि अस्ट्रेलियाले इन्डिया सामु दुई सय सत्र रनको मध्यम चुनौती प्रस्तुत गरेको छ न्यूजील्याण्डको बे ओभर मैदानमा टस जितेको अस्ट्रेलियाले सडचालिस दशमलव अनु, दुई ओभरमा आफ्ना -दु सबै विकेट गुमाउँदै दुई सय सोह्र रनको योगफल तयार पारेको हो अस्ट्रेलियाका जोनाथन मेर्लोले सर्वाधिक छयत्तर रन जोडे उसका अन्य ब्याट्सम्यानको प्रदर्शन उल्लेख्य रहेन कमलेश नगरकोटीले तीन अनुकूल रोय शिव सिंह र ईशान पुरेलले अस्ट्रेलियाको दुई दुई विकेट हात पारे दुई रनको जवा लक्ष्यसहित जवाफी ब्याटिङ अस्ट्रेलिया अस्ट्रेलियाले अफगानिस्तानलाई तथा इन्डियाले पाकिस्तानलाई हराउँदै उपाधि यात्रा तय गरेका हुन् यसैबीच अस्ट्रेलिया न्यूजीण्ड र इंग्ल्याण्डको त्रिदेशीय ट्वेन्टी सिरिज आज सुरु हुँदैछ सिरिज अन्तर्गत पहिलो खेलमा आज घरेलु टोली अस्ट्रेलिया र न्यूजील्याण्ड बीच प्रतिस्पर्धा हुनेछ खेल सिडनी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समय अनुसार दिउँसो तीन बजेपछि सुरु हुनेछ छ खेलको समाप्तिपछि तालिकाका शीर्ष दुई टोलीले उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् नै सहित <laughs> <laughs> स्पोर्ट्स डायरी अहिलेलाई यहीँ सकिन्छ एघार बजे आर्ट एन इन्टरटेनमेन्ट डायरीका साथ उपस्थित हुने नै तबसम्मलाई म प्रकाश आज्ञा तबसम्म नमस्कार